हामीले आजदेखि हिउँदे अधिवेशनको अन्तको निम्ति अनुरोध गर्ने थरवट मधेस तराईको आन्दोलन राजनीतिक आन्दोलनको रूपमा सरकारले त्यसलाई स्वीकार गरेको छ र त्यो आन्दोलनको क्रममा त्यो आन्दोलनमा सहभागी मान्छेहरूलाई जुन झुट्टा मुद्दाहरू लागेका छन् त्यो झुट्टा मुद्दाहरू फिर्ता गर्नको निम्ति गृहको परामर्शमा कानुन तथा न्याय मन्त्रालयले एउटा नयाँ प्रस्ताव अर्को क्याबिनेटमा प्रस्तुत गर्ने भन्ने निर्देशन आजको मन्त्री परिषदले दिएको छ। नवबुद्धका नवराज पाठक जसलाई अपराधीहरूको गोली प्रहारबाट उनको मृत्यु भएको छ र त्यस्तै निर्वाचनको क्रममा झडपमा मारिएका कुलबहादुर तामाङलाई जो जुङ्गुका हुन् सहित घोषणा गरेर उनका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने उनका बालबालिकाहरूलाई पढ्ने व्यवस्था गर्ने निर्णय गरिएको छ। प्रेस काउन्सिलका अध्यक्षमा धरान निवासी भवानी प्रसाद बराललाई नियुक्त गर्ने निर्णय गरिएको छ। पुलिस र सेनाको नेपाल पुलिस र नेपाली सेनाको जो चिकित्सा सेवा छ त्यसलाई आम नागरिकले पनि त्यहाँ सेवा लिन पाउने निर्णय गरिएको छ र त्यसको निम्ति सेना र पुलिसको अथोरिटीसँग सरकारले समन्वय गरेर यो निर्णय गरेको। त्यसैले अब सेनाको चिकित्सालयमा र प्रहरीको चिकित्सालयमा पनि आम नागरिकले उपचारको सेवा प्राप्त गर्न सक्नेछन्।